सिभिल इन्जिनियरिङ किङ युट्युब च्यानल हेरिराख्नु भएको सम्पूर्णलाई धेरै धेरै स्वागत छ। आजको यो भिडियो बागमती प्रदेश लोकसेवा आयोग बिल्डिङ एन्ड आर्किटेक्ट उपसमूह 5औं तहको नयाँ सिलेबसमा के कुरा राखिएको छ त्यसको माथि यो भिडियो रहेको छ साथीहरू। र यहाँबाट सुरु गरौँ। यो हाम्रो परीक्षा चाहिँ प्रथम चरणको हुन्छ, त्यसपछि द्वितीय चरणको हुन्छ। प्रथम चरण लिखित परीक्षा हुन्छ 200 पूर्णाङ्कको साथीहरू र अन्तर्वार्ता चाहिँ 30 पूर्णाङ्क हुन्छ। ठीक छ साथीहरू। अब प्रथम पत्र र द्वितीय पत्र गरेर छुट्टा छुट्टै एक्जाम हुन्छ। प्रथम पत्रलाई दुई भागमा बाँडिएको छ, भाग 1 र भाग 2 गरेर जम्मा 100 पूर्णाङ्कको सोध्छ। यसबाट 40 मा उत्तीर्ण हुन्छ र यो अब्जेक्टिभ क्वेसन हुन्छ, वस्तुगत क्वेसन हुन्छ है साथीहरू एक्जाम। ठीक छ, एमसीक्यू सोध्छ। एउटा क्वेसनले 2 मार्क चाहिँ अब्टेन गरेको हुन्छ। 25 वटा क्वेसन सोध्छ हाम्रो भाग 1 बाट र 25 वटा भाग 2 बाट। भाग 1 चाहिँ हाम्रो जेनरल अवेरनेस एन्ड जेनरल एप्टिट्युड टेस्ट, मतलब सामान्य ज्ञान र सामान्य अभिक्षमता परीक्षण, जीके आइक्यू सोध्छ। ठीक छ साथीहरू। जीके आइक्यू बाट 25 वटा क्वेसन सोध्छ र हाम्रो भाग 2 बाट सेवा सम्बन्धी, जसरी चाहिँ हाम्रो यो बिल्डिङ एन्ड आर्किटेक्ट छ, बिल्डिङ एन्ड आर्किटेक्टबाट चाहिँ हामीलाई सोध्छ। ठीक छ साथीहरू। इन्जिनियरिङ सम्बन्धी 25 वटा क्वेसन हुन्छ, 2 मार्क चाहिँ। जम्मा हामीसँग 45 मिनट टाइम हुन्छ। यो भयो। त्यसपछि द्वितीय पत्रमा तपाईको सेवा सम्बन्धी कार्य ज्ञान, मतलब यो हाम्रो बिल्डिङ एन्ड आर्किटेक्टको सम्बन्धी चाहिँ के सोध्छ भन्दाखेरि तपाईको सब्जेक्टिभ क्वेसन सोध्छ। ठीक छ साथीहरू। जसमा चाहिँ छोटो उत्तर 12 वटा हुन्छ, 5 अंक चाहिँ एउटाको हुन्छ र लामो उत्तर 4 वटा हुन्छ। खण्ड ए खण्ड बी गरेर चाहिँ 6 वटा हेर्नुस्, मतलब छोटो उत्तर 6 वटा खण्ड ए मा र 6 वटा खण्ड बी मा चाहिँ गरेर दिन्छ। ठीक छ साथीहरू। र लामो प्रश्न चाहिँ 2 वटा खण्ड ए मा र 2 वटा खण्ड बी मा गरेर चाहिँ दिन्छ, जुन चाहिँ हाम्रो लामो प्रश्न 10-10 अंकको हुन्छ एउटा। ठीक छ साथीहरू। र हामीसँग 2 घण्टा 15 मिनट चाहिँ टाइम मिल्छ। अन्तर्वार्तामा तपाईको बोर्ड समक्ष हुन्छ हैन, अन्तर्वार्ता 30 पूर्णाङ्कको। ठीक छ साथीहरू। अब यहाँ यो कुराहरु त सबैजनालाई थाहै छ हैन। मल्टिपल क्वेसनहरुलाई चाहिँ एउटा चाहिँ गलत गर्नुभयो भने 20% चाहिँ अंक काटा गरिन्छ। र मेन यहाँ चाहिँ एउटा यो कुरा छ है, जब तपाईले चाहिँ परीक्षा वस्तुगत परीक्षा जुन दिनुहुन्छ हैन, अब्जेक्टिभ जुन दिनुहुन्छ, त्यसमा चाहिँ अप्सनमा चाहिँ क्यापिटल अक्षरमा एबीसीडी गरेर लेख्नु पर्छ है। सानो एबीसीडी लेख्नु भयो भने त्यो चाहिँ रद्द भएर जान्छ त्यो उत्तर पुस्तिका। अथवा यो पनि हुन सक्छ, अथवा ओएमआर सिट दियो भने त्यसको निर्देशन अनुसार गर्नुपर्छ। क्याल्कुलेटर युज गर्न पाउनुहुन्न। यो कुराहरु सबैलाई थाहा छ। र लागू भएको यो पाठ्यक्रम मिति चाहिँ हाम्रो 2079-9-10 गतेको हो। ठीक छ साथीहरू। अब यतातिर लागू हामी है। प्रथम पत्र फर्स्ट पेपरमा तपाईको सामान्य ज्ञान तथा सामान्य अभिक्षमता परीक्षण हुन्छ। भाग 1 मा हेर्दाखेरि सुरुमा है सामान्य ज्ञान सम्बन्धी कुरा छ हैन। त्यसपछि सार्वजनिक पब्लिक व्यवस्थापन, पब्लिक म्यानेजमेन्ट सोध्छ हैन यसबाट। त्यसपछि तपाईको सामान्य अभिक्षमता परीक्षण हैन। त्यस्तै तपाईको अर्को चाहिँ नेपाली र इंग्लिश भाषामा पनि तपाईको इंग्लिश र नेपाली सम्बन्धी चाहिँ नेपालीमा चाहिँ शुद्ध लेखन शैली प्राय जसो सोधिरहेको हुन्छ। ठीक छ साथीहरू। त यो भयो भाग 1 मा है। भाग 1 मा यति योबाट चाहिँ सोध्छ। भाग 2 मा पार्ट 2 मा हेर्नु भयो भने सेवा सम्बन्धी। अब हाम्रो बिल्डिङ एन्ड आर्किटेक्ट छ हैन। अब बिल्डिङ एन्ड आर्किटेक्टमा तपाईको यहाँ हेर्नु त, यो ए मा सिभिल इन्जिनियरिङ। अब यसमा चाहिँ तपाईको ड्राइङ सोध्छ हैन, ड्राइङ। त्यसपछि एस्टिमेटिङ एन्ड कस्टिङ सोध्छ हैन त्यसबाट। ठीक छ साथीहरू। ड्राइङबाट यो कुराहरु जेनरल मेजरमेन्ट ड्राइङ, वर्किङ ड्राइङ, त्यसको सम्बन्धी यो सबैहरु चाहिँ पढ्नुपर्छ साथीहरु। एस्टिमेटिङ कस्टिङ हुन्छ हैन। एस्टिमेटिङ कस्टिङमा तपाईको जेनरलबाट यही कुराहरु सोध्छ हैन। पर्पस अफ एस्टिमेट, अब यो सबै कुरा चाहिँ तपाई पढ्नु यो कुराहरु। ठीक छ। त्यसपछि रेट एनालाइसिसबाट सोध्छ, स्पेसिफिकेसनबाट सोध्छ हैन। त्यसै तपाईको एस्टिमेटिङ हैन, भ्यालुएसन योबाट सोध्छ। म्यानेजमेन्टबाट तपाईको त्यसपछि चाहिँ हाम्रो तेस्रो नम्बर म्यानेजमेन्टमा अर्गनाइजेसन सम्बन्धी, निड अफ अर्गनाइजेसन हैन, बिल्डिङ एजेन्सी के हो हैन। त्यसै एकाउन्टबाट सोध्छ, प्लानिङ एन्ड कन्ट्रोलिङ हैन, म्युनिसिपल बिल्डिङ बाइलज सोध्छ हैन। त्यसैपछि तपाईको अर्को विषय रहेको छ बिल्डिङ सर्भिस। बिल्डिङ सर्भिसबाट यही कुराहरु सोध्छ, वाटर सप्लाईको बारेमा, डिस्पोजल सिस्टमको बारेमा हैन, इलेक्ट्रिसिटीको बारेमा, लाइटिङको बारेमा। ठीक छ साथीहरु। त्यसपछि हाम्रो बिल्डिङको यो त हाम्रो के थियो माथिको, सुन्नु साथीहरु है,
यो हाम्रो माथिको के थियो, ए थियो इन्जिनियरिङ सम्बन्धी। ठिक छ साथीहरू, हेर्नुहोस् ए चाहिँ हाम्रो के थियो, इन्जिनियरिङ सम्बन्धी। अब बी मा चाहिँ हेर्दाखेरि हेर्नु साथीहरू, बी मा तपाईको के छ, के सम्बन्धी, अब यसलाई अलिकति म कलर चेन्ज गर्छु। ठिक छ साथीहरू, यहाँ बी मा हेर्नुभयो भने बिल्डिङ सम्बन्धी, बिल्डिङमा तपाईको सर्भेइङ सोध्छ हैन, सर्भेइङ सोध्छ। अब सर्भेइङमा के जेनरल यही कुराहरू, प्राइमरी डिभिजन अफ सर्भे के हो, क्लास बेस्ड अन इन्स्ट्रुमेन्ट एन्ड अन मेथड हैन, बेसिक प्रिन्सिपल अफ सर्भेइङ, स्केल, प्लान, म्याप, यो कुराहरू चाहिँ हाम्रो जेनरलबाट सोध्छ हैन। त्यस्तै तपाईको लेभलिङबाट यी कुराहरू सोध्छ, इरर्स एन्ड देयर इफेक्ट्सहरू हैन, प्लेन टेबल हैन, कन्टुरिङबाट सोध्छ। त्यस्तै तपाईको यो सेटिङ आउटबाट सोध्छ हैन, यो हाम्रो सर्भेइङ है, सर्भेइङबाट। त्यस्तै तपाईको अर्को कन्स्ट्रक्सन मेटेरियलबाटको कुरा गर्दाखेरि त्यसको स्टोनको बारेमा, एग्रिगेटको बारेमा, सिमेन्टको बारेमा हैन, मेटल एन्ड एलोइज हैन, त्यस्तै ब्रिकको, लाइमबाट, पेन्ट्स एन्ड भार्निसबाट, फ्लोर फिनिस पढ्नुपर्छ, वाल फिनिस पढ्नुपर्छ, रुफिङ मेटेरियल पढ्नुपर्छ हैन, मिसलेनियस मेटेरियलहरू पढ्नुपर्छ। यो हाम्रो बिल्डिङमा पढ्नुपर्छ। ठिक छ साथीहरू, कन्स्ट्रक्सन मेटेरियलमा, सरी कन्स्ट्रक्सन मेटेरियलमा। त्यसपछि हाम्रो आउँछ स्ट्रक्चरल डिजाइन। स्ट्रक्चरल डिजाइनमा टिम्बर स्ट्रक्चर के छ हैन, स्टिल स्ट्रक्चर, आरसीसी सेक्सन बेन्डिङ हैन, योहरू चाहिँ यो टपिकहरूमाथि चाहिँ पढ्नुपर्ने हुन्छ साथीहरू योबाट हैन। त्यस्तै एक्जियल लोड आरसी हैन, डिजाइन एन्ड डिटेल अफ आरसी सेक्सन स्ट्रक्चर, अर्थक्वेक रेसिस्टेन्स डिजाइन अफ नन इन्जिनियर्ड स्ट्रक्चर्स, योहरू। त्यस्तै तपाईको बिल्डिङ कन्स्ट्रक्सन टेक्नोलोजीबाट फाउन्डेसनको, त्यसपछि वालको हैन, ड्याम प्रुफिङबाट, कङ्क्रिट टेक्नोलोजीबाट, त्यस्तै वुड वर्कबाट हैन, स्टिल वर्कबाट। अब यो त भयो हाम्रो बी के, यो हाम्रो बीमा के थियो साथीहरू, बिल्डिङबाट है। अब अर्को चाहिँ हाम्रो सीमा के छ भन्दाखेरि साथीहरू यसलाई 3 पार्टमा छुट्याएको छ। ठिक छ साथीहरू, 3 पार्टमा। अब यो हाम्रो सीमा चाहिँ आर्किटेक्चर सम्बन्धी, मेन्टेनेन्स अफ बिल्डिङ है, बिल्डिङमा बिल्डिङ डिजाइनको बारेमा हैन, त्यस्तै डिजाइन कन्सिडरेसन, बिल्डिङ डिजाइनमा एनालाइसिस अफ बिल्डिङ एलिमेन्ट्स हैन, त्यस्तै क्लाइमेटोलोजी योबाट, त्यस्तै तपाईको आर्किटेक्चरल मोडलिङबाट, मोडलिङ मेटेरियल्स एन्ड प्र्याक्टिस अर इक्विपमेन्ट्स रिक्वायर्ड योबाट। अनि अर्को चाहिँ ग्राफिक्स एन्ड रिप्रेजेन्टेसनबाट, प्रिन्सिपल अफ कम्पोजिसन हैन, टोनको बारेमा। त्यस्तै तपाईको फ्री ह्यान्ड वर्क्स हैन, प्रेजेन्टेसन, मिडियम फर प्रेजेन्टेसन हैन, त्यस्तै तपाईको डाटा प्रेजेन्टेसन इन ग्राफिक फर्म्स, कार्टोग्राफी योबाट सोध्छ। ठिक छ साथीहरू, त यो भयो। अब यहाँ तपाईले हेर्नुभयो भने ठ्याक्क त्यही कुरा जुन माथि हामीले चाहिँ हेर्यौं हैन, भाग 1 र भाग 2 मा हैन, वस्तुगत विषय वस्तुहरू चाहिँ त्यही सामान्य ज्ञान सुरुमा थियो, त्यसपछि सेवा सम्बन्धी हाम्रो, र यो सबैबाट चाहिँ हाम्रो के हुन्छ, अब्जेक्टिभ क्वेशन सोधिन्छ। र यहाँ चाहिँ हेर्नुभयो तपाईको इन्जिनियरिङ सम्बन्धी ए मा, बिल्डिङ बी मा र आर्किटेक्चर सम्बन्धी सी मा, 3 पार्टमा छुट्याएको छ। यो चाहिँ हेर्न सक्नुहुन्छ। ठिक छ साथीहरू, अब हाम्रो यहाँ तलको चाहिँ हाम्रो के छ, सेवा सम्बन्धी है। प्रथम पत्रको भाग 2 मा यसरी हेर्नुभयो भने है, त यो हेर्नुभयो। अब चाहिँ हाम्रो के छ भन्दाखेरि द्वितीय पत्र, यो त माथिको कुरा छ है, यो कुराहरू माथिको हेर्नुभयो। अब कतिवटा यो सुरुको विषयबाट कतिवटा 2 वटा, त्यसपछि त 2 नम्बरबाट 3 वटा, 3 नम्बरबाट 2 वटा, यस्तो गरेर प्रश्न आउँछ। ठिक छ, अब द्वितीय पत्रको लागि हेर्नु साथीहरू, द्वितीय पत्रको लागि हेर्नुस् त। द्वितीय पत्रको लागि त्यही हाम्रो मतलब जब रिलेटेड फङ्सनल नलेज सम्बन्धी हुन्छ, सेवा सम्बन्धी है, कार्य ज्ञान जुन चाहिँ हाम्रो बिल्डिङ आर्किटेक्चर त्यही सम्बन्धी हुन्छ। ठिक छ साथीहरू, अब खण्ड ए मा चाहिँ हेर्नुभयो भने है, खण्ड ए गरेर चाहिँ दिएको छ, सेक्सन ए 50 अङ्कको हुन्छ, ड्रइङबाट क्वेशन सोध्छ, त्यस्तै तपाईको एस्टिमेटिङ कस्टिङबाट सोध्छ हैन, त्यस्तै तपाईको म्यानेजमेन्टबाट हैन, त्यस्तै बिल्डिङ सर्भिसबाट हैन, त्यस्तै सर्भेइङबाट। अर्को यो त भयो हाम्रो यो बिल्डिङ सर्भेइङसम्म 5 वटा विषयलाई चाहिँ खण्ड ए मा चाहिँ राखेको छ है, सेक्सन ए मा। र सेक्सन बी बाट अब 50 अङ्कको क्वेशन चाहिँ हेर्दाखेरि यो कन्स्ट्रक्सन मेटेरियलबाट हैन, कन्स्ट्रक्सन मेटेरियलमा यी कुराहरू पढ्नुपर्छ, अघि चाहिँ छ डिजाइन स्ट्रक्चर डिजाइनबाट हैन, त्यस्तै तपाईको बिल्डिङ कन्स्ट्रक्सन टेक्नोलोजीबाट। ठिक छ साथीहरू, बिल्डिङ डिजाइनबाट, त्यस्तै तपाईको आर्किटेक्चरल मोडलिङबाट हैन,
ग्राफिक्स एन्ड रिप्रेजेन्टेसनबाट यो कुराहरूबाट चाहिँ हाम्रो के गर्छ, खण्ड ए र खण्ड बी गरेर चाहिँ सोधेको छ साथीहरू। अघि नै भनिदिए यो कुराहरू। छोटो उत्तर 20 मार्कको हुन्छ, लामो उत्तर चाहिँ खण्ड एबाट 20 मार्कको, जम्मा 50 मार्कको, र यसबाट पनि 30 अङ्कको चाहिँ छोटो उत्तर चाहिँ र लामो क्वेसन चाहिँ हाम्रो के हुन्छ 20 अङ्क चाहिँ हुन्छ, 30 20 50 50 50 गरेर। त योहरू चाहिँ यो हेर्नुभयो साथीहरू, यो बिल्डिङ एन्ड कन्स्ट्रक्सन टेक्नोलोजी बिल्डिङ एन्ड आर्किटेक्चरको यो सिलेबस चाहिँ हेर्नुभयो। यी कुरा चाहिँ हाम्रो बिल्डिङ एन्ड आर्किटेक्टमा पढ्नुपर्ने हुन्छ, र यसै चाहिँ यो नयाँ सिलेबस चाहिँ लागू गरेको छ बागमती प्रदेशले। ठिक छ साथीहरू, यो अनुसार चाहिँ यसलाई प्रिन्ट गरेर पढ्नु साथीहरू, यही हो। र सिभिल इन्जिनियरिङ किङ युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु, भिडियोलाई लाइक गर्नुहोस्। धन्यवाद।